लिन्छ भन्ने उयो भएन नि त हामीलाई है जडन गएको पनि सुनिस् तर होल खरसाङ स्कुल डल्लै ल्याउनु पर्थ्यो खासमा है उनीहरू चाहिँ अब एकदमै उयो हो नि त है बिचरा खासमा चाहिँ ल्याउनै पर्ने हो हाम्रो फेरि मान्छेले पढेरै होइन होस् पढोस् न राम्रै हो त के हुन्छ झन् होइन तर लागि नि हाम्रो गाउँ पनि नि गाउँको बडाले नि हाले आज के छ आइसिएस गऱ्यो कि आज चुस छ अरे कि अन्त किनभने के घोटाला छ नि त अन्त त्यही भएर अरे केही पैसाको अरे कि हजुर कि उनीहरूको छोराले राम्रो पैसा चाहिँ के भयो अरे कि आउँदैन अन्त नानीहरू आउँदैन हाम्रो त के कस्तो अरे कुनै प्रिफरेन्स त छैन उयसलाई के अरे आइसिडिएसलाई है सिक्किमतिर त कहिले आइसिडिएस जबसम्म उनीहरूले पढाउँदैन त्यो के